रवि लामिछानेले मौन अवधिको उल्लङ्घन गरेको निर्वाचन आयोगको ठहर। यस्तो गर्न नपाइने निर्वाचन आयोगको भनाइ। अन्ततः चितवनमा तनाव भएपछि रवि लामिछानेले भने इतिहास बोकेको कुनै दल गुण्डागर्दीमा विश्वास गर्दैन। आफूलाई स्पष्टीकरण सोधेपछि मुख्यमन्त्री यादवले भने निर्वाचन आयोगको विज्ञप्तिमा सत्यता छैन। रवि लामिछानेले भने मतदान स्थलमा जाने वातावरण रहेन। प्रहरीले भन्यो 12/2 बुथ कब्जा भएको हल्ला निराधार। केही दिनभित्रै समाजवादी मोर्चा गठन गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। नेकपा पुनर्जीवित गर्ने तयारी। निर्वाचन आचार संहिता उल्लङ्घन गरेकोमा रवि लामिछानेले माफी मागेपछि स्थगित मतदान भयो सुचारू। रोकिएको 3.5 घण्टापछि चितवनको नयाँ किरण माविमा पुनः मतदान सुरु। उपनिर्वाचनको अपडेट। चितवन 2 मा 51, तनहुँमा र 12 मा 45% मत भयो मतदान। अन्ततः आखिर चितवनका 2वटा मतदान केन्द्रमा किन दिउँसभरि रोकियो त मतदान? यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेले मौन अवधिको उल्लङ्घन गरेको ठहर। 12 मा बुथ कब्जाको प्रयास। मतदान केन्द्रमा पुगेका पत्रकारहरूलाई समेत रोक। चितवनको नयाँ किरण कमल कुसुम मावि मतदान केन्द्रमा मतदान अवरुद्ध भएपछि अन्तिम समयमा सुचारू। नेकपा एमालेका उपाध्यक्ष बादलले गरी चितवनमा मतदान। चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी र गठबन्धन पक्ष बीच झडप भयो। हानाहान। सक्कलसँगै नमुना मतपत्र समेत मतपेटिकामा खसाल्न र उपनिर्वाचनमा असर पुर्याउन खोज्ने 5 जना पक्राउ। मौन अवधिमा मत मागेको भन्दै गोविन्द भट्टराईलाई निर्वाचन आयोगको स्पष्टीकरण। रविका समर्थकले हुलदङ्गा गरेपछि मचियो निकै ठुलो हङ्गामा। 2वटा मतपत्र खसाल्न खोज्दा जसपाका नेता पक्राउ। मतदाताले आफूलाई भोट हालेको नेकपा एमालेको उम्मेद्वारको दाबी। चितवनको नयाँ किरण मागी मतदान स्थलमा फेरि हङ्गामा। 12 को मतदानमा धाँधली रोक्न नेकपा एमालेका उम्मेद्वार पौडेलको माग। भरतपुरमा राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक र अन्य दलका कार्यकर्ता बीच धकेला। नयाँ किरण माविको मतदान स्थगित। र यता चितवन 12 लगायतका निर्वाचन क्षेत्रमा कति भए त कति खसे त मत? यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेलाई हर्क साम्पाङले दिए जितको शुभकामना। 12/2 मा हामी दोब्बर मतान्तरले जित्ने सिके राउतको भनाइ। मतदातालाई रकम बाँडिएको सूचना पाएको नेकपा एमालेका उम्मेद्वारको भनाइ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन चितवन, तनहुँ र 12 मा उपनिर्वाचनको मतदान यति बेला जारी रहेको छ। उपनिर्वाचनमा गएको मङ्सिरको निर्वाचनमा जस्तै पुराना दलसँग नयाँ दल भिड्दैछन्। विशेषतः रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र डाक्टर सिके राउत नेतृत्वको जनमत पार्टी रहेका छन्। यी दुवै पार्टीले पुराना दललाई कडा टक्कर दिइरहेको देखिएको छ। 12/2 मा जनमत पार्टीले सत्तारूढ दल गठबन्धनका तर्फबाट साझा उम्मेद्वार बनेका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई यस अघिको निर्वाचनमा जस्तै चुनौती नै दिएको देखिएको छ। सप्तरीबाट सिके राउतसँग हारेका यादव अहिले पुनः उपनिर्वाचनमा 12बाट उम्मेद्वार बनेर सांसद छिर्ने दाउमा रहेका छन्। तर उनलाई जनमतको बलियो उपस्थितिका कारण सांसद छिर्न दिन त्यति सजिलो छैन। साथै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उक्त क्षेत्रमा उम्मेद्वार बनेका रमेश खरेलले पनि राम्रै छाप छाडेका छन्। यसैबीच यस्तै चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको दबदबा यस अघिको निर्वाचन जस्तै रहेको छ। गएको मङ्सिरको निर्वाचनमा रवि लामिछाने नेतृत्वको नयाँ दलसँग पुराना दलले नराम्रोसँग घुँडा टेकेका थिए र अहिले अवस्था हेर्दा पनि चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत उस्तै देखिएको छ। उक्त क्षेत्रमा यसअघि प्रतिनिधि सभा सदस्य निर्वाचन भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठ चुनावी मैदानमा रहेका छन्। दर्शकबिन उता तनहुँ 1 मा उपनिर्वाचनको माहौल हेर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको
मानिसको उपस्थिति बलियो नै देखिएको छ। उक्त क्षेत्रमा रासपाबाट उम्मेद्वार बनेका स्वर्णिम वाग्लेको जनमत बलियो नै देखिन्छ भने उनलाई गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका साझा उम्मेद्वार गोविन्द भट्टराईले चुनौती दिए देखिएको छ। यी 3 क्षेत्रमा विभिन्न कारणले प्रतिनिधि सभा सदस्य पद रिक्त भएपछि आइतबार बिहानैदेखि चुनावी समर्गी बढिरहेको छ। बुथ क्याप्चर नै हुन सक्ने यस अघिका घटनाहरूलाई मध्यनजर गर्दै चुनाव स्थलमा दलका कार्यकर्ता र सुरक्षाकर्मीहरू तल्लीन रूपमा खटिएको देखिएको छ। दर्शकबिन चितवनको कोमल कुसुम माध्यमिक विद्यालयमा 2 पक्षबीच झडप हुँदा मतदान रोकिन पुगेको थियो, तर अहिले सहमति पश्चात उक्त निर्वाचन क्षेत्रको मतदान सुरु भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका कार्यकर्ता मतदान स्थल पुग्दा नेकपा एमाले र गठबन्धन दलका कार्यकर्ताले अवरोध गरेका थिए र झडपको स्थिति सिर्जना हुन पुगेको थियो। उक्त झडपपछि रवि लामिछानेले फेसबुक मार्फत लाइभ आएर तिनै निर्वाचन क्षेत्रमा के हुँदैछ भन्ने बारे अपडेट गराएका थिए। उनले फेसबुक मार्फत नै गुहार समेत मागेका छन्। उनले शान्त ढङ्गले मतदान गर्न माग गर्दै सबै मतदातालाई मतदान गर्न पनि आग्रह गरेका हुन्। उता बारा क्षेत्र नम्बर 2 मा गठबन्धनका उम्मेद्वारले धाँधली गरेको भन्दै बिहीबारदेखि नै जनमतले आपत्ति जनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यति बेलासम्म उपनिर्वाचनको अपडेटमा चितवन 2 मा अहिलेसम्म 54% मत खसेको छ। प्रतिनिधि सभा सदस्य चयनका लागि आज देशभरका 3 निर्वाचन क्षेत्रमा उपनिर्वाचन भइरहेको छ। अहिले पछिल्लो जानकारी अनुसार चितवन क्षेत्र नम्बर 2 मा 54% भन्दा बढी मत खसेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, चितवनमा निकै हङ्गामा मचिएपछि निकै ठुलो हुल्लङ्गा मचिएपछि दर्शक महानुभावहरू पुनः मतदान सुरु भएको छ। रवि लामिछानेले मौन अवधिको उल्लङ्घन गरेको निर्वाचन आयोगले ठहर गरेको बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा उपनिर्वाचनका उम्मेद्वार रवि लामिछाने र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मौन अवधिको उल्लङ्घन गरेको बताइएको छ। दर्शक महानुभावहरू, मौन अवधि उल्लङ्घन भएपछि निर्वाचन आयोगले उनीहरूका अभिव्यक्तिबारे निगरानी गरिरहेको बताएको छ। मौन अवधिका बेला उम्मेद्वारले मत माग्ने र विपक्षीय बारे आलोचना गर्न नहुने निर्वाचनको भनाइरहेको छ। गुनासा भए निर्वाचन आयोगले व्यवस्थापन गरेको निकायमा आउने पनि निर्वाचन आयोगले अपिल गरेको छ। निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रकाश अर्यालले रवि लामिछाने र राउतको अभिव्यक्ति उल्लङ्घनको विषय भएको बताएका छन्। यस्तो गर्न पाइँदैन, यो उल्लङ्घनको विषय हो। केही गुनासा भए हामीले व्यवस्थापन गरेर गर्ने ठाउँमा छन् र गुनासो गर्ने ठाउँ पनि भएको बताइएको छ। दर्शकबिन, यसैबीच बारा क्षेत्र नम्बर 2 मा जारी मतदानको क्रममा कुनै पनि मतदान केन्द्रमा बुथ कब्जा नभएको बारा प्रहरीले दाबी गरेको छ। जारी मतदानको क्रममा कहीँ कतै पनि बुथ कब्जा नभएको र शान्तिपूर्ण तरिकाले मतदान भइरहेको बाराका प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिएका छन्। उनले बुथ कब्जा भएको कुरा निराधार भएको बताएका छन्। कहीँ पनि भनाभन विवादित पनि भएको अवस्था छैन। सोसल मिडियामा बुथ कब्जा भएको कुरा आएको छ। पत्रकारहरूले लाइभ नै गर्न सक्ने अवस्था छ, त्यस्तो कहीँ पनि छैन उनले भनेका छन्। बुथ कहीँ पनि कब्जा भएकै छैन। गढीमाई, इनरुवा, देवताल, पिपरतालको कुरा आयो, त्यहाँ सिनियर प्रहरी अफिसरहरू खटिएको बताइएको छ। बारा 2 मा उपनिर्वाचनका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना गरी 3000 सुरक्षाकर्मी परिचालन गरिएको एसपी बोगटीले जानकारी दिएका छन्। यसअघि केही मतदान केन्द्रमा पत्रकारलाई प्रवेश गर्न दिएको थिएन। त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले पनि बिहान 75 नगरपालिकाको बेलदरी बुथ कब्जा भएको आरोप समेत लगाएका थिए। दर्शकबिन, यसैबीच पूर्व गृहमन्त्री तथा पूर्व सभापति रवि लामिछानेले मतदान स्थलमा जाने वातावरण नरहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका उम्मेद्वार रवि लामिछानेले मतदान स्थलमा जाने वातावरण नभएको बताएका हुन्। उनले चितवन 2 का मतदान स्थलमा आफू जान सक्ने अवस्था नरहेको औलाएका छन्। उनले आज फेसबुक लाइभ मार्फत अन्य पार्टीका नेता तथा कार्यकर्ताको हुलजवतले मतदान स्थलमा जान सक्ने अवस्था नरहेको बताएका हुन्। उनले भनेका छन्, लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन नै हो। दलहरूले जनताको मतको सम्मान गर्ने हो। झडपमा विश्वास गर्दैनौँ। यसलाई नजरअन्दाज गर्नेलाई इतिहासले मूल्याङ्कन गर्ने बताएका छन्। उनले सुरक्षाको व्यवस्थापन गर्न पनि केही दिन अगाडि
अगाडि नै प्रहरी प्रशासनमा जानकारी गराइसकेकोमा कुनै पनि सुनुवाई नभएको गुनासो गरेका छन्। उनले चितवन 2 मा भइरहेको उपनिर्वाचनको मतदान स्थलमा भएको असहजता अवस्थाले मतदातालाई धैर्यतापूर्वक समेत भएर मतदान गर्न फेसबुक मार्फत लाइभ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले चितवन निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै मुख्य निर्वाचन अधिकारीको कार्यालयमा उजुरी परेको छ। रवि लामिछानेले आचार संहिता विपरीत कार्यहरू गरेको भन्दै नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठका प्रतिनिधि ध्रुव पोखरेलले रवि लामिछानेको उम्मेदवारी खारेजीको माग गर्दै उजुरी दिएका छन्। चितवन काङ्ग्रेसका सभापति राजेश्वर खनालले रवि लामिछानेले खुलेआमा आचार संहिता उल्लङ्घन गरेपछि बाध्य भएर निर्वाचन आयोगमा पुग्नु परेको बताएका छन्। उहाँबाट आचार संहिताको धज्जी उडाउने काम भएको छ। यहाँ सबैले देखेका छन्। सर्वदलीय बैठकमा उम्मेदवारले 2 वटा मात्रै गाडी प्रयोग गर्ने सहमति भएको थियो, तर उहाँले 12-14 वटासम्म गाडी प्रयोग गर्नुभयो खनालले भनेका छन्। त्यति मात्रै होइन, सडकमा पेन्टिङदेखि मतदानका बेला घन्टी बजाउँदै नारा लगाउँदै मतदान केन्द्रमा घुम्ने र मतदातालाई प्रभावित पार्ने काम भयो। यस्तो खुलेआम आचार संहिता विपरीत गरेपछि बाध्य भएर हामीले उजुरी दिएको नेपाली काङ्ग्रेसले बताएका हुन्। आइतबार मतदान भइरहेको बेला रवि लामिछानेले भोजडाको नयाँ किरण माध्यमिक विद्यालय मतदान केन्द्रमा पुग्दा आचार संहिता उल्लङ्घन भएको भन्दै विवाद भएपछि 2 घण्टासम्म मतदान स्थगित भएको थियो। सो केन्द्रमा भएको सर्वदलीय बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिले आचार संहिता उल्लङ्घन भएको स्वीकार गरेका थिए। रासपालाई कारबाहीका लागि सिफारिस गर्ने सहमतिपछि मात्रै पुनः मतदान सञ्चालन भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच प्रतिनिधि सभा सदस्य चयनका लागि आज देशभरका 3 निर्वाचन क्षेत्रमा उपनिर्वाचन भइरहेको छ। अहिले पछिल्लो जानकारी अनुसार तनहुँ 1 मा सबैभन्दा कम मत खसेको छ। तनहुँ 1 मा पछिल्लो जानकारी अनुसार 48% लगभग मत खसेको छ। सोही समयमा चितवनमा 2 मा 54%, 12-2 मा 50% मत खसेको छ। तनहुँ 1 मा अहिलेसम्म शान्तिपूर्ण तरिकाले मतदान भइरहेको छ। तर अन्य ठाउँमा भने दर्शक महानुभाव कतै बुथ कब्जा, कतै लडाईँ हानाहान त काटाकाट मारामार भएको छ। सेना समेत परिचालन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन अन्ततः यति बेला उपनिर्वाचनमा मतदान गर्ने समय सकिएको छ। तिनै क्षेत्रमा मङ्सिरको भन्दा कम मत खसेको अनुमान गरिएको छ। 3वटा क्षेत्रमा भएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि मतदानको समय सकिएको हो। 12 क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2 र तनहुँको क्षेत्र नम्बर 1 मा उपनिर्वाचन भएको थियो। यो उपनिर्वाचनमा गत मङ्सिरमा भएको निर्वाचनको भन्दा कम मत खसेको निर्वाचन आयोगले जानकारी दिएको छ। आज भएको मतदानको अन्तिम विवरण आउन बाँकी रहेको छ। तनहुँ 1 मा मङ्सिरमा 53% मत खसेको थियो भने अहिले 51% मत खसेको निर्वाचन आयोगका प्रवक्ता सहसचिव शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। हामी 1 हप्तादेखि यहाँ छौँ। 5 बजेपछि कुनै पनि बुथमा लाइन छैन। उनले भने 12-2 मा पनि 4:30 बजेसम्मको विवरण अनुसार 56% मत खसेको छ। यो सङ्ख्या 60% पुग्ने अनुमान गरिएको छ। यस्तै चितवन 2 मा भने मतदान जारी नै रहेको मुख्य निर्वाचन अधिकारी वासुदेव नेउपानेले जानकारी दिएका छन्। लाइनमा भएकाहरूले मतदान गर्न पाउने भएकाले मतदान भइरहेको छ। उनले भने 4:30 बजेसम्म अन्दाजी 55% मत खसेको उनले बताएका छन्। मङ्सिरमा भने 72% मत खसेको थियो, तर यसपालि कम मत खस्ने आकलन गरिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पाल्पामा दुर्घटनामा मृतक घाइतेको पहिचान खुलेको छ। आइतबार बिहान पाल्पाको जोधारमा भएको बस दुर्घटनामा मृतक महिलाको शनाखत भएको छ। दुर्घटनामा मृत्यु हुनेमा रूपन्देहीको देवदह नगरपालिका 3 सूर्यकुमारी सूर्यपुरकी अन्दाजी 35 वर्षीय राधिका पौडेल रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिएका छन्। बुटवलबाट बागलुङ जाँदै गरेको लु 1 ख 5956 नम्बरको बस पाल्पाको तिनाउ गाउँपालिका 5 जोधारामा सडकबाट करिब 100 मिटर तल खसेर दुर्घटना भएको थियो। दुर्घटनामा 38 जना घाइते भएका छन्। बसमा 39 जना रहेको प्रहरीको भनाइरहेको छ। घाइते सबैको पाल्पा प्रवास स्थित लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको र 6 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा बिउताउनु पर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75औं वर्षको अवसरमा नेकपा एकीकृत समाजवादी पार्टीले आयोजना गरेको नेपाली कम्युनिस्ट आन्दोलन उपलब्धि चुनौती र सम्भावना विषयक विचार गोष्ठीमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। यसैबीच उनले उक्त मोर्चाले सबैलाई नेकपातिर फर्कन अपिल गर्ने पनि विश्वास दिलाएका छन्। उनले नेकपा हिजो एकाध नेताको कारणले दुर्घटनामा परेको भए पनि लाखौं कार्यकर्ता र जनताले अनुमोदन गरेको एकता भएको उल्लेख गरेका छन्। यसैबीच उनले भने त्यो एकता हामीद्वारा प्रस्तावित हो। हामीले अब देशको आवश्यकतालाई हेरौँ, आग्रह वा पूर्वाग्रहमा नराखौँ र नजाउँ, विचारात्मक रूपमा समीक्षा गरौँ, राष्ट्रको हितमा एकता फेरि एउटा नयाँ पहल सुरु गरौँ उनले भनेका छन्। विचारात्मक रूपमा आत्मसमीक्षा गर्न जोड दिएका छन्। उनले कम्युनिस्ट आन्दोलनको प्रस्ताव देशमा व्यापक विस्तारित भएको, तर कम्युनिस्ट पार्टीहरू अलग हुँदा जनता र उनले देशले अपेक्षा गरेको परिणाम दिन नसकेको बताउँदै फेरि एकतामा फर्किनुपर्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले बहस र आत्मसमीक्षा गर्दै एकतामा फर्किनुपर्ने समेत बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मतदानको निर्धारित समय सकिएको छ। लाइनमा रहेकाहरूले मत हाल्न भने पाउने भएका छन्। उपनिर्वाचन अन्तर्गत आइतबार 3 क्षेत्रमा भएको मतदानको निर्धारित समय सकिएको छ। निर्वाचन आयोगले मतदानका लागि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्मको समय निर्धारण गरेको हो। मतदानको समय सकिए पनि केही केन्द्रहरूमा मतदानहरूमा लाइनमा नै छ। 5 बजे अघि नै मतदान केन्द्रमा पुगेर लाइनमा बसेका मतदाताहरूले मतदान गर्न पाउने निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन आज चितवन क्षेत्र नम्बर 2, तनहुँ क्षेत्र नम्बर 1 र बारा क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भएको हो। निर्वाचन सकिएसँगै आजबाट मतगणना सुरु हुने निर्वाचन आयोगका प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिएका छन्। निर्वाचनको मत परिणाम आउन पनि ढिलाइ नहुने उनको भनाइरहेको छ। दर्शकबिन चितवन 2 को उपनिर्वाचनको क्रममा भरतपुर 11 स्थित नयाँ किरण मावि बुथमा भएको घटनाप्रति नेकपा एमाले निकट विद्यार्थी संगठन अनि राष्ट्रिय ब्युले आपत्ति जनाएको छ। मतदान जारी रहेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेबाटै निर्वाचन आचार संहिता विपरीतको गतिविधि भएको अनि राष्ट्रिय ब्युको ठम्मै रहेको छ। अनि राष्ट्रिय ब्युका अध्यक्ष समीक बडलले एक विज्ञप्ति जारी गरी रासपा उम्मेद्वार रवि लामिछानेका समर्थकले भरतपुर 11 स्थित नयाँ किरण मावि बुथमा र्याली सहित निर्वाचन आचार संहिता विपरीत उम्मेद्वारको पक्षमा नाराबाजी गरेको उल्लेख गरेका छन्। विज्ञप्तिमा भनिएको छ, मतदातालाई प्रभावित पार्ने कार्य गरे पश्चात अनि राष्ट्रिय ब्यू चितवन जिल्ला कमिटी सह संयोजक क हरि आचार्य लगायतका स्वच्छ निष्पक्ष शान्तिपूर्ण मतदानका पक्षधारहरूको नाराबाजी सहित आएका उम्मेद्वारलाई निर्वाचन आचार संहिताका विषयमा सचेत जानकारी गराउँदै गर्दा अनि राष्ट्रिय ब्यू चितवन जिल्ला सह संयोजक क हरि आचार्यमाथि प्रहरी प्रशासनले नै घाइते हुने गरी कोटपिट गरेको प्रति अनि राष्ट्रिय ब्यू घोर भर्सना गर्छ भनेर बताइएको छ। मतदानको समयमा प्रहरी प्रशासनकै सहयोगमा मतदान स्थलमा रहेका मतदाताप्रति भएको निन्दनीय कार्यप्रति अनि राष्ट्रिय ब्यू चुप नबस्ने र जस्ता सुकै परिस्थितिको पनि सामना गर्न तयार रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्वाचन शान्तिपूर्ण र भयरहित ढङ्गले सम्पन्न गर्न र प्रशासनलाई आग्रह गर्दै निर्वाचन आचार संहितालाई कडाइका साथ लागू गर्न अनि राष्ट्रिय ब्यूले निर्वाचन आयोग समक्ष माग गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच प्रतिनिधि सभा प्रत्यक्षतर्फ रिक्त 3 सिटमा भएको उपनिर्वाचनको मतगणना आजैबाट हुने भएको छ। 12-2 चितवन 2 र तनहुँ 1 मा आइतबार भएको मतदानको मतगणना आजदेखि सुरु हुने तयारी भएको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाका अनुसार 12-2 मा साँझ 7:30 बजेसम्ममा मतपेटिका सङ्कलन गरिसक्ने तयारी रहेको छ। त्यस लगत्तै प्रक्रिया पूरा गरेर मतगणना सुरु हुनेछ। मतपेटिका सङ्कलन गरेर लगत्तै सर्वदलीय सहमतिपछि मतगणना सुरु गर्ने निर्देश दिइसकेको छ, थापालियाले भनेका छन्। त्यसैगरी चितवन 2 मा मतपेटिका सङ्कलन गर्न राति 10:30 बजेसम्म बज्न सक्ने हुनाले त्यसपछि मतगणना सुचारू हुने उनले बताएका छन्। तनहुँ 1 मा भने देवघाटदेखि मतपेटिका लैजान समय लाग्ने हुँदा राति 12 बजे नै बज्न सक्ने निर्वाचन आयोगको भनाइरहेको छ। दर्शक महानुभावहरू, यति बेला निर्वाचनको निकै ठुलो रस्साकसी चलिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, मतदानको समय सकिए तापनि 5 बजेभित्र लाइन लागिसकेकाहरूले भोट हाल्न पाउने भएका छन्। दर्शकबिन, रवि लामिछानेले के साँच्चै क्लिन स्विप गर्लान् त? तपाईँहरूलाई
तपाईहरूलाई के लाग्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। आखिर चितवनमा चुनावमा किन भयो त गतिरोध भनेर यसबारे तपाईँहरूले पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन उपनिर्वाचन मध्ये सबैभन्दा चासोको क्षेत्र बनेको छ चितवन 2 र जहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने आफ्नो करिश्माको पुनः परीक्षण गर्दैछन्। मङ्सिर 4 गतेको चुनावमा भारी मतान्तरले जितेपछि नागरिकता विवादमा सर्वोच्च अदालतको फैसला सांसद पद नै गुमेपछि भएको उपनिर्वाचनमा पुनः उम्मेद्वार बनेका रवि लामिछाने चितवनमा रविले आफू विरुद्ध सारा शक्ति एक भएको समेत अभिव्यक्ति दिन भ्याएका छन्। रवि लामिछानेलाई घेराबन्दी तथा झण्डै कुटपिट समेत गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। रवि लामिछानेले गुण्डागर्दी चलिरहेको भन्दै विभिन्न दर्शक महानुभावहरू विभिन्न खाले उनले टीका टिप्पणी गरेका छन्। चितवन को निर्वाचन क्षेत्रमा आचार संहिता उल्लङ्घन गरेको भन्दै रवि लामिछाने विरुद्ध उजुरी परेको छ। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। चितवन निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा दर्शक महानुभावहरू उजुरी परेको छ। दर्शक महानुभावहरू, आचार संहिता उल्लङ्घन गरेको भन्दै रवि लामिछाने विरुद्ध काङ्ग्रेसले उजुरी गरेको छ। यसबारे के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला।